Welcome to our next part. Namaste all of you. अल्जेब्राबाट भेरी सर्ट क्वेसनहरु गर्ने क्रममा आज अल्जेब्राको लास्ट टपिक हामी क्वाड्रेटिक इक्वेसन एन्ड इट्स ग्राफ मा आइपुगेका छौं र यसबाट सोधिन सक्ने बेसिक क्वेसनहरु देखि लिएर चाहिँ फर्मुला रिलेटेड क्वेसनहरु प्लस कन्सेप्ट रिकल सँग सम्बन्धित क्वेसनहरु जो भेरी सर्टमा सोध्न सक्छ है ग्रुप ए मा ती क्वेसनहरुलाई लिएर तपाई समक्ष पेश भएका छौं। कृपया भिडियोलाई पुरा हेरेर है इम्पोर्टेन्ट क्वेसनहरु छन् यसमा इम्पोर्टेन्ट टपिक पनि रहेको छ है यसबाट प्राय गरेर लङ मा एउटा क्वेसन सल्भ ग्राफिकली भनेर प्राय सोधिरहेको हुन्छ हैन। त सुरुवात गरौं केही डेफिनेसनहरुबाट। डिफाइन क्वाड्रेटिक इक्वेसन भनेर पहिलो क्वेसन हामी राखेका छौं। त क्वाड्रेटिक इक्वेसन डिफाइन गर्ने क्रममा जुन इक्वेसनको डिग्री 2 हुन्छ त्यसलाई क्वाड्रेटिक इक्वेसन भनेर हामी भन्छौं है। अथवा कसरी पनि डेफिनेसन लेख्न सकियो त इक्वेसन और फंक्शन पनि भन्न सक्छौं यसलाई of the form f of x equal to ax square plus bx plus c is called quadratic equation। त्यसलाई हामी क्वाड्रेटिक इक्वेसन भनेर भन्न सक्छौं। एक्जाम्पलको रूपमा f of x equal to जे पनि बनाउन सक्ने भयो जस्तो 3x square plus 5x plus 1 है यस्ता। त अर्को छ प्याराबोला। प्याराबोला भनेको त सिम्पली ग्राफ अफ क्वाड्रेटिक इक्वेसन भनेर बुझ्न पनि सकिन्छ। क्वाड्रेटिक इक्वेसनकै कर्वलाई हामी के भन्छौं प्याराबोला। त यसको डेफिनेसन द स्मूथ कर्व obtained by the graph of quadratic equation is called the parabola। त क्वाड्रेटिक इक्वेसन को ग्राफबाट प्राप्त हुने कर्व नै के हो त प्याराबोला हो। अर्को छ भर्टेक्स अफ प्याराबोला। भर्टेक्स कसलाई भन्छौं टर्निङ पोइन्टलाई है। द टर्निङ पोइन्ट अफ प्याराबोला इज कल्ड भर्टेक्स। त्यसलाई हामी के भन्छौं भर्टेक्स भनेर भन्छौं। यसको फर्मुला अब लेख्ने नै छौं हामी। नेक्स्ट वान छ क्यूबिक इक्वेसन। त त्यो इक्वेसन जसमा 3 वटा डिग्री हुन्छ अथवा 3 डिग्री इक्वेसन हुन्छ अथवा 3 डिग्री हुन्छ त्यसलाई हामी के भन्छौं क्यूबिक इक्वेसन भन्छौं। त यसको डेफिनेसन लेख्दाखेरि द इक्वेसन और फंक्शन of the form f of x equal to ax cube plus bx square plus cx plus d is called a cubic equation। एग्जाम्पल को रूप में x cube plus 3x square plus 2x square plus 3x plus 6 हामी जे पनि बनाउन सक्ने भयौं कन्स्टेन्टहरु जे पनि प्रयोग गर्न सकियो। त व्हाट इज द भर्टेक्स अफ प्याराबोला whose equation is y equal to ax square plus bx plus c भनेर भनेको छ। त भर्टेक्स निकाल्ने फर्मुला लेख भन्न खोजेको सिधै भर्टेक्स इक्वल टु के हुन्छ minus b upon 2a comma 4ac minus b square by तपाईको 4a। याद कसरी गर्ने यसलाई minus b त सधैं छ अनि यो 4ac minus b square यो उतापट्टि हामीले रुट निकाल्ने फर्मुलाहरु पनि पढ्थ्यौ नि
है माइनस बी प्लस माइनस रूट ओभर बी स्क्वायर माइनस 4ac भनेर लगभग त्यो टाइपको छ यहाँनिर। अनि डिनोमिनेटरमा हेर्ने हो भने जति यसको डिनोमिनेटर छ 2a है त्यसकै डबल कति छ यहाँनिर 4a छ। यसरी याद गर्न सकिन्छ। त हामी अल ओभरमा चाहिँ एउटा टेबलमा देखाइदिने छौँ भर्टेक्सहरू लाइन अफ सिमेट्री के हुन्छ कसो के हुन्छ भनेर। यहाँ सिम्पली एउटा क्वेसन लिएका छौँ हामी। व्हाट इज द कोअर्डिनेट अफ भर्टेक्स अफ प्याराबोला हुज इक्वेसन इज y इक्वल टु ax स्क्वायर प्लस c इक्वल टु 0 भनेर छ। यसमा कुन टर्म छैन त भन्दाखेरि b वाला टर्म छैन, अथवा हाम्रो पुरा इक्वेसन जनरल इक्वेसन के हुन्छ त ax स्क्वायर प्लस bx प्लस c हुन्थ्यो भने b टर्म छैन यदि भने यसको भर्टेक्स के होला त फेरि b को टर्मै छैन भने यानी कि b भनेको कति हुन्छ त्यो बेला 0 हुन्छ। त अब यो फर्मुलामा जाउँ। यहीँनिर छ भर्टेक्सको फर्मुला। b को ठाउँमा 0 राख्ने हो भने माइनस b अपन 2a त के भयो त 0 अपन 2a भयो कि भएन त 0 अपन समथिङ भनेको के हुनुपर्छ 0 नै हुनुपर्छ। र अर्को के थियो तपाईको b स्क्वायर भनेको यहाँ त 0 भनिसकेका छौँ अनि यहाँनिर माइनस b स्क्वायर भने 0 भइहाल्यो। 4ac अपन 4a भनेको 4a ले 4a क्यान्सल भएर के मात्रै बस्नेछ c मात्रै। त यसको भर्टेक्स के हुँदो रहेछ त 0, c भनेर हुन्छ है। यसलाई सुरुबाट भिडियोलाई पज गरेर बुझ्ने कोसिस गर्नु होला। हामीले के भनिसकेका छौँ b को भ्यालु 0 हुन्छ त 0 b को ठाउँमा 0 राखिदिने हो भने यही भर्टेक्सको फर्मुलाबाट यसको भर्टेक्स पनि निकाल्न सकिने भयो। Find the coordinates of vertex of parabola whose equation is y equal to x square plus 5 and y equal to 2x square minus 3। त यस यिनीहरुमा पनि के छैन त b भन्ने टर्महरु छैनन् है। यसैको एप्लिकेसन जस्तो रुममा लिन सक्छौ। त भर्टेक्स अफ y इक्वल टु x स्क्वायर प्लस 5 a को ठाउँमा कति छ यहाँ 1 छ, b भनेको त 0 छ। यसमा के छ a भनेको 1 b भनेको 0 छ c भनेको कति छ 5 छ। अब a b c को भ्यालु यो फर्मुलामा राख्ने हो भने भर्टेक्स आउने भयो कि नै आउँछ। नत्र सिम्पली के गर्न सक्नुहुन्छ भने तपाईहरु b वाला टर्म छैन भने त्यति बेला भर्टेक्स के हुन्छ 0, c हुन्छ सिम्पली। द भर्टेक्स इक्वल टु 0, c को ठाउँमा कति छ त यहाँनिर 5 छ नि 5 राख्न सक्नुहुनेछ। त्यसरी नै भर्टेक्स अफ y इक्वल टु 2x स्क्वायर माइनस 3 इज अब त सजिलोसँग लेख्न सकिन्छ। b भन्ने टर्म छैन 0 राखिदिनुस् x को भन्ने अनि y को ठाउँमा के हुन्थ्यो c हुन्थ्यो भने c भने कति छ यहाँ माइनस 3 छ। नेगेटिभ हुँदाखेरि माइनस सहित राख्नु होला। त राइट अ कम्प्लिट क्वाड्रेटिक इक्वेसन ह्याभिङ कन्स्टेन्ट्स p q एन्ड r। त हामीले त क्वाड्रेटिक इक्वेसनको डेफिनेसन समेत लेख सक्यौं, एक्जाम्पलहरु पनि लेखेका छौं। त कन्स्टेन्टहरु p q r लाई प्रयोग गर भन्न खोजेको छु। त सिधै लेख्न सक्नुहुनेछ द क्वाड्रेटिक इक्वेसन इज भनेर। क्वाड्रेटिक इक्वेसन इज px स्क्वायर प्लस qx प्लस r भनेर भन्न सक्नुहुन्छ है। के भयो त px स्क्वायर प्लस qx प्लस r p q r भन्ने कन्स्टेन्टहरु प्रयोगमा पनि आइहाल्यो। अनि त्यसरी नै a b c d युजिङ a b अर्को क्वेसनमा छ त्यसै गरी युजिङ a b c एन्ड d गिभ एन एक्जाम्पल अफ अ कम्प्लिट क्यूबिक इक्वेसन भनेको छ। कम्प्लिट पनि हुनु पर्यो है। त द क्वाड्रेटिक सरी यहाँनिर हामीले भन्नुपर्ने छ क्यूबिक हैन। क्यूबिक इक्वेसन इज त हामीले माथि लेखेका पनि छौं ax क्यूब 3 डिग्रीबाट सुरु गर्नु होला ax क्यूब प्लस bx स्क्वायर प्लस cx प्लस d भनेर है। त कम्प्लिट इक्वेसन किन भनेको हो भन्दाखेरि
डिग्री मिस हुनु भएन। जसो डिक्रिजिङ अर्डरमा रहेको डिग्री छ नि यहाँनिर 3 बाट सुरुवात गऱ्यौँ 2 भयो 1 भयो यहाँ कति छ 0 छ। त कुनै डिग्रीहरू मिस भइराखेका छैनन्। यदि मिस भयो भने त्यसलाई इन्कम्प्लिट भन्ने छ। यसरी लेख्नुपर्ने हुनेछ। अर्को क्वेसनमा छ क्वेसन नम्बर 6 मा व्हाट इज द कोअर्डिनेट अफ भर्टेक्स अफ प्याराबोला हुज इक्वेसन इज y इक्वल टु ax स्क्वायर। त जति बेला ग्राफ ओरिजिनबाट पास भएको हुन्छ त्यो प्याराबोलाको इक्वेसन हो y इक्वल टु ax स्क्वायर। यसलाई सजिलो रूपमा यसरी बुझ्नु होला। यसमा के छैन bx र c दुईटा टर्महरू मिस छन् भनेपछि यो बुझ्नुपर्छ कि यो ग्राफ ओरिजिनबाट पास भएको छ। त ओरिजिनबाट यदि पास भएको छ भने त टर्निङ पोइन्ट हाम्रो ओरिजिनमै हुन्छ। अथवा हामी के भन्न सक्छौँ भर्टेक्स लाइज इन ओरिजिन भनेर भन्न सक्छौँ। त यति बेला यसको भर्टेक्स के हुनेछ त सिधै 0,0 होइन। म त कम्पेरिजन गरेर हेर्छु भनेपछि ए को ठाउँमा ए नै छ, बी को ठाउँमा 0 छ, सी को ठाउँमा पनि 0 छ। यो तीनटा भ्यालुहरूलाई चाहिँ भर्टेक्सको फर्मुलामा राखेर हेर्नु होला। यही भर्टेक्स आउनेछ 0,0। त व्हाट इज द कोअर्डिनेट अफ भर्टेक्स अफ प्याराबोला हुज इक्वेसन इज y इक्वल टु a इन्टु x माइनस s होल स्क्वायर प्लस k। यो टाइपमा भएको इक्वेसनको भर्टेक्स के हुन्छ भन्ने कुरो छ। यो माथिको क्वेसनको लागि हामी एउटा टेबल तयार पार्नेछौँ। त यहीँबाट तपाईहरुले त्यसको सोलुसन पनि लेख्न सक्नुहुनेछ र बुझ्नु पनि हुनेछ। इक्वेसन अफ प्याराबोला एन्ड देयर भर्टिसेस एन्ड लाइन अफ सिमेट्री भनेर मैले एउटा टेबल बनाइदिएको छु। जस्तो y इक्वल टु ax स्क्वायर प्लस bx प्लस c टाइपको प्याराबोला छ भने त्यसको भर्टेक्स के हुन्थ्यो त -b/2a, 4ac माइनस b स्क्वायर बाई 4a। ठीक छ। अनि y इक्वल टु ax स्क्वायर प्लस c टाइपको छ भने यति बेला भर्टेक्स के हुन्थ्यो 0,c। यो पनि पढिसक्यौँ हामीले। त y इक्वल टु ax स्क्वायर प्लस bx है। अब तपाईको यसमा कुन टर्म छैन त c वाला टर्म छैन भने कन्स्टेन्ट टर्म छैन भने -b/2a त त्यही हुने भयो किन यसमा त c भन्ने छँदै छैन। यसमा हो c, यहाँबाट c हटाइदिने हो भने के भयो त तपाईको 4a इन्टु 0, c भनेको 0 हुँदैछ त माइनस b स्क्वायर माथि बचिरहेछ अपन तल 4a। यसमा राख्नु होला है भ्यालु। c भनेको कति छ भनिरहेछौँ यसमा 0। यो c को ठाउँमा 0 राख्ने हो भने 4a इन्टु 0 भनेको त पुरै 0 भइहाल्यो माइनस b स्क्वायर अपन 4a हाम्रो बच्छ। त y इक्वल टु ax स्क्वायर ग्राफको भर्टेक्स के हुनेछ त 0,0। त y इक्वल टु a इन्टु x माइनस s होल स्क्वायर प्लस k यस्तो टाइपको इक्वेसन छ भने यति बेला भर्टेक्स के हुन्छ त्यही s, k है। यसरी बुझ्नु होला। अनि लाइन अफ सिमेट्री भनेर त्यो x कोअर्डिनेटले भ्यालु डिसाइड गर्नेछ। त लाइन अफ सिमेट्री भनेर x इक्वल टु के हुनेछ त तपाईको -b/2a हुनेछ लाइन अफ सिमेट्री। अनि यसको लाइन अफ सिमेट्री के हुनेछ यसको वाला x इक्वल टु 0 हुनेछ। यसको लाइन अफ सिमेट्री के हुनेछ x इक्वल टु -b/2a। यसको लाइन अफ सिमेट्री के भइहाल्यो x इक्वल टु 0 अनि यसको लाइन अफ सिमेट्री के भइहाल्यो x इक्वल टु h। लाइन अफ सिमेट्री भनेको त्यो ग्राफलाई इक्वली डिभाइड गर्ने लाइनलाई हामी बुझ्छौँ सिम्पली। त अर्को क्वेसनमा जाउँ। Which value of a positive or negative in the quadratic equation y equal to ax square is the vertex point minimum or maximum भनेको छ। त a को भ्यालु y इक्वल टु ax स्क्वायर मा a को भ्यालु पोजिटिभ हुँदाखेरि के हुनेछ र नेगेटिभ हुँदाखेरि के हुनेछ भनेको छ हैन। त a को भ्यालु जति बेला पोजिटिभ हुनेछ the vertex point is minimum हुनेछ भनिन्छ है। त्यति बेला भर्टेक्स पोइन्ट के हुनेछ मिनिमम हुनेछ। हामी फर्मुलाबाट पनि हेर्न सक्छौँ।
यदि ए का भ्यालुहरू पोजिटिभ हुँदै गए भनेपछि ए का भ्यालुहरू पोजिटिभ भनेको ठुलो ठुलो हुँदै गयो भने त्यो भर्टेक्स के हुनेछ त्यतिकै सानो आउनेछ। उस्तै पनि माइनस छ यहाँ भर्टेक्स छ माइनस b/2a छ। त ए को भ्यालु झन् ठुलो हुँदै गयो भने त डिनोमिनेटरमा ठुलो हुनु भनेको त्यो पोइन्ट के हुनु हो, झन् सानो सानो हुनु हो। त ए को भ्यालु नेगेटिभ हुँदाखेरि त्यति बेला के हुनेछ त भर्टेक्स पोइन्ट इज म्याक्सिमम। ए को भ्यालु आफै नेगेटिभ छ यहाँनिर भने माइनस माइनस के हुनेछ त प्लस हुनेछ। यसले गर्दाखेरि के हुनेछ भर्टेक्स पोइन्ट म्याक्सिमम हुनेछ। भाषागत रूपमा मिलाएर लेख्ने हो भने चाहिँ वेन भ्यालु अफ ए इज पोजिटिभ भर्टेक्स पोइन्ट इज मिनिमम, वेन भ्यालु अफ ए इज नेगेटिभ भर्टेक्स पोइन्ट इज म्याक्सिमम भनेर हामी लेख्न सक्छौँ। त अर्को क्वेसन छ नेक्स्ट वान, इन विच साइड एबभ अर बिलो द ओपनिङ अफ प्याराबोला y इक्वल टु ax स्क्वायर फेसेस वेन a इज ग्रेटर देन 0 a इज लेस देन 0। त a ग्रेटर देन 0 भनेको a को भ्यालु पोजिटिभ भयो भने र a लेस देन 0 भनेको a को भ्यालु नेगेटिभ भयो भने त्यो ग्राफ अफ y इक्वल टु ax स्क्वायर कतातिर हुन्छ, माथितिर या तलतिर, एबभ या बिलो, कुन डाइरेक्सनमा फर्किएको हुन्छ भन्ने कुरो हो। त if a is greater than 0 then graph opens upward or above भन्न सक्छौँ हामी। यदि a को भ्यालु पोजिटिभ छ यानि कि 0 भन्दा ठुलो छ भने के हुनेछ ग्राफ अपवार्ड डाइरेक्सनमा यानि कि एबभतिर के हुनेछ ओपन हुनेछ भने इफ a is less than 0 then graph opens downward or below भन्न सक्छौँ हामी। यो दुईटै कन्डिसन एउटैमा लेखिरहेछौँ हामी है, यसरी बुझ्नु होला। यसलाई हामी ग्राफबाट पनि बुझ्न सक्छौँ। ए को भ्यालु जति ठुलो हुँदै गयो, जस्तो y इक्वल टु हाम्रो ax स्क्वायर मात्रै ग्राफ छ होइन, ए को भ्यालु जति ठुलो हुँदै जाला त ग्राफ त त्यति फैलाउट हुँदै जाला, यानि कि त्यति माथिसम्म चाहिँ पुग्दै जान्छ। ए को भ्यालु पोजिटिभ हुनु भनेको के हो त ग्राफ माथितिर फैलिनु। ए को भ्यालु नेगेटिभ हुनु भनेको त्यसले नेगेटिभतिरका भ्यालु दिनु, डाउनवार्डतिर जाने भयो, नेगेटिभ वाइ एक्सिसतिर जाला। यसरी गर्न सकिन्छ, बुझ्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 10 मा छ, व्हाट विल बी द ओपनिङ अफ प्याराबोला wider or narrower when the positive value of a increases in y equal to ax square, also a decreases in y equal to ax square। त a को भ्यालु y इक्वल टु ax स्क्वायरमा a को भ्यालु इन्क्रिज हुँदाखेरि प्याराबोला वाइडर हुन्छ या न्यारोवर हुन्छ है, अनि डिक्रिज हुँदाखेरि पनि कुन हुन्छ त्यो हामी गर्नेछौँ। त यसको सोलुसनमा हामी आन्सरमा के लेख्न सक्छौँ त, लार्जर भ्याल्यु अफ ए मेक्स वाइडर ओपनिङ। ए को भ्यालु जति ठुलो हुँदै जाला ग्राफ त्यति वाइडर हुँदै जाला, चौडा हुँदै जाने भयो। त स्मलर भ्याल्यु अफ A makes narrower opening। A को भ्यालु जति सानो हुँदै जानेछ ग्राफ न्यारो हुँदै जानेछ, यानि कि A को भ्यालु पोजिटिभ हुँदाखेरि के हुनेछ त, अथवा नम्बर ठुलो नम्बरले बढिरहेछ, अथवा ए को भ्यालु पोजिटिभ हुँदाखेरि वाइडर ओपनिङ हुनेछ भने ए को भ्यालु नेगेटिभ हुँदाखेरि के हुनेछ न्यारोवर ओपनिङ हुनेछ। यसरी बुझ्न सकिन्छ। नेक्स्ट वान क्वेसन छ, व्हिच अफ द इक्वेसन y इक्वल टु 2x स्क्वायर एन्ड y इक्वल टु 3x स्क्वायर हैज वाइडर कर्व। यो दुईटा मध्ये कसको कर्व वाइडर होला त, हामीले के भनेका छौँ लार्जर भ्याल्यु अफ ए मेक्स वाइडर। त यसलाई कम्पेरिजन गर्ने y इक्वल टु ax स्क्वायरमा जसको भ्याल्यु जुन इक्वेसनमा ए को भ्याल्यु ठुलो होला त्यसैको वाइडर ओपनिङ हुनेछ।
त यहाँ के छ त y इक्वल टु 3x स्क्वायर हैज वाइडर कर्व देन y इक्वल टु 2x स्क्वायर। त 2x स्क्वायरमा यहाँ 2 छ, 2 भन्दा ठुलो 3 हो, त 3x स्क्वायर के हुनेछ वाइडर कर्व हुनेछ। अब सिमिलरली यो इक्वेसनमा y इक्वल टु -3x स्क्वायर र y इक्वल टु -4x स्क्वायरमा ठुलो भ्याल्यु भनेको के हो -3 हो। त y इक्वल टु -3x स्क्वायर हैज वाइडर कर्व भनेर भन्न सक्छौँ है। सिमिलरली व्हिच अफ द इक्वेसन y इक्वल टु 5x स्क्वायर एन्ड y इक्वल टु 3x स्क्वायर हैज द स्किनर कर्व है। स्किनर मतलब न्यारोवर भन्न खोजेको, स्किनरको मिनिङ के हुन्छ न्यारो। त न्यारो कसको हुन्छ y इक्वल टु 3x स्क्वायरको होला, बिकज 3 इज लेस देन 5। यो लेख्नु होला y इक्वल टु 3x स्क्वायर हैज स्किनर कर्व और न्यारो कर्व, त्यसको न्यारो कर्व हुनेछ। व्हाट इज द मिनिमम भ्याल्यु अफ y इक्वल टु 2x स्क्वायर। y इक्वल टु 2x स्क्वायरमा मिनिमम भ्याल्यु कति हुनेछ त भनेको छ त द मिनिमम भ्याल्यु इज 0। त x को ठाउँमा जस्तो 0 राख्यौँ भने y को भ्याल्यु कति आउनेछ 2 × 0 स्क्वायर, 2 × 0 0 नै भइहाल्यो। सिमिलरली व्हाट इज द म्याक्सिमम भ्याल्यु अफ y इक्वल टु -3x स्क्वायर भनेको छ। यसमा पनि म्याक्सिमम भ्याल्यु भनेको नेगेटिभतिरको भनेको छ हैन। म्याक्सिमम भनेको त नेगेटिभमा कति हुन्छ